नमस्कार अनि अन्यहासेयो। म चाहिँ कोरियन भाषा प्रशिक्षक अरुण भण्डारी। आज पनि सदा चाहिँ यहाँहरुको माझ चाहिँ एउटा म जानकारीमूलक भिडियो लिएर आएको छु। सम्पूर्ण विद्यार्थीहरुको लागि खुशीको खबर पनि छ। सम्पूर्ण जो ईपीएस टपिक 2024 को तयारी गरिरहनु भएको थियो, 2023 कै लागि भए पनि तयारी गरिरहनु भएको थियो। सम्पूर्ण विद्यार्थीहरुको लागि चाहिँ यो ईपीएस शाखा कार्यालयले आज एउटा नयाँ नोटिस जारी गरेको छ। आजको नयाँ नोटिसमा चाहिँ म्यानुफ्याक्चरिङको लागि कोटा खुलेको भनेर ईपीएस कार्यालयले चाहिँ यो सार्वजनिक विज्ञप्ति निकाल्दै अथवा आफ्नो वेबसाइटमा चाहिँ त्यो सूचनालाई राखेको छ। आज त्यसको बारेमा म सम्पूर्ण तपाईहरुलाई जानकारी दिन गइरहेको छु। मैले अस्तिको भिडियोमा पनि भनेको थिएँ, अब जम्मा 1,65,000 कोटा चाहिँ 16 वटा देशलाई चाहिँ छुट्याएको छ। अब त्यसलाई सम्पूर्ण देशहरुलाई बाँडफाँड गर्न चाहिँ बाँकी छ। त्यसमा म्यानुफ्याक्चरिङको चाहिँ पहिलो खुल्ने सम्भावना छ भनेको थियो। त्यही अनुसार चाहिँ म्यानुफ्याक्चरिङको लागि चाहिँ कोटा खुलेको छ है त। त्यही अनुसार म्यानुफ्याक्चरिङको लागि कोटा खुलेको छ। अब जो जति विद्यार्थीहरु चाहिँ 2023 देखि नै यो ईपीएस टपिक एक्जामको लागि तयारी गरिरहनु भएको थियो अथवा त्योभन्दा पहिलेदेखि ईपीएस टपिक एक्जामको लागि तयारी गरिरहनु भएको थियो, उहाँहरुको लागि चाहिँ यो एकदमै गोल्डन अपर्च्युनिटी छ है त। गोल्डन अपर्च्युनिटी छ। म्यानुफ्याक्चरिङको लागि कोटा खुल्दैछ अब हैन, एक्जाम पनि चाँडै हुन्छ। त्यही भएर सम्पूर्ण विद्यार्थीहरुले अब चाहिँ अझ डरो भएर बस्नुपर्ने अवस्था देखिन्छ। किन भन्दाखेरि यो अपर्च्युनिटी पनि गुम्यो भने चाहिँ फेरि विद्यार्थीहरुलाई अझ मुस्किल अवस्थाहरु पनि आउन सक्छ। त्यही भएर यस्ता अपर्च्युनिटीहरु चाहिँ नगुमाउने गरी अथवा यस्ता अपर्च्युनिटीहरुलाई चाहिँ ग्र्याब गर्नको लागि भए पनि विद्यार्थीहरुले चाहिँ अनिवार्य रूपमा यो एक्जाम चाहिँ तपाई जहाँ जस्तो अवस्था भए पनि दिनुपर्ने देखिन्छ है त। अनि त्यही नै हो, अब युबिटी एक्जाम हुन्छ, सबैलाई थाहा छँदैछ। ट्याब सिस्टमबाट एक्जाम भन्ने त सम्पूर्ण विद्यार्थीहरुलाई थाहा भएकै कुरा हो हैन। र यो एक्जामको फर्म चाहिँ कहिलेदेखि खुल्दैछ भन्ने कुराहरु चाहिँ म यहाँलाई पहिला जानकारी गराउन चाहन्छु। एक्जामको फर्म खुल्ने भनेको चाहिँ यो आवेदन दर्ता मिति भनेको छ। तपाईले कहिलेदेखि आवेदन दर्ता दिने, तपाईले कहिलेदेखि फर्म भर्ने भन्दाखेरि 2080 पुस 2 गतेदेखि चाहिँ तपाईले फर्म खुल्छ है त। पुस 2 गतेदेखि 6 गतेसम्म फर्म खुल्छ है त। 2 देखि 6 फर्म खुल्छ र तदनुसार डिसेम्बर 18 देखि 22 सम्म चाहिँ तपाईको फर्मको समय अवधि छ है त। तपाईले फर्म भर्ने समय चाहिँ के भन्छ यो 2 गतेदेखि चाहिँ 6 गतेसम्म रहेको छ। हो यो अवधिभरमा चाहिँ तपाईले यो म्यानुफ्याक्चरिङको लागि तपाईले फर्म भर्न सक्नुहुन्छ। र फर्म भर्ने भनेको तपाईले विभिन्न के भन्छ त्यो साइबरतिर गएर अथवा कम्प्युटर सेन्टरतिर गएर तपाईले त्यहाँ गएर फर्म भर्न सक्नुहुन्छ। र कोटा चाहिँ कति आएको छ भनेर मलाई धेरै जना विद्यार्थीले मेसेज पनि गर्नु भएको छ, सर यो सत्य हो कि हैन भनेर। यो चाहिँ एकदम सत्य नै हो। किन भन्दाखेरि एचआरडी कोरियाले चाहिँ जम्मा 15,848 जना चाहिँ पास गराउनु पर्छ अथवा त्यति चाहिँ रहने जानकारी छ भनेर अनुरोध गरेको छ रे। यहाँ हेर्न सक्नुहुन्छ। यो एचआरडी सर्भिस कोरियाबाट चाहिँ अनुमानित भनेको यो भन्दा बढ्न पनि सक्छ, घट्न पनि सक्छ। त्यो त घट्न त अब मुस्किलै छ, तर बढ्नै सक्ने सम्भावना चाहिँ बढी छ। त्यही भएर जम्मा कोटा चाहिँ कति दिएको छ त 15,848। यो भनेको अत्याधिक म्याक्सिमम कोटा, यो भन्दा हुने ठाउँै छैन। यो म्यानुफ्याक्चरिङको लागि मात्र, एग्रिकल्चरको लागि अथवा सिप बिल्डिङको लागि होइन, मात्र म्यानुफ्याक्चरिङको लागि मात्रै हो। त्यही भएर यो चाहिँ म्याक्सिमम कोटा हो। 15,848 जना भनेको चाहिँ म्याक्सिमम कोटा। यो अनुमानित उत्तीर्ण संख्या हो। यसबाट बढाउन सक्छ, यति नै हुन्छ भन्ने पनि हुँदैन, यसबाट बढाउन सक्छ है त। त्यही भएर तपाईहरु ढुक्क हुनु होला। अब पनि तपाईले मजाले मेहनत गरेर अब पनि पास गर्नु भएन भने आगामी वर्षहरु अझ मुस्किल हुन सक्छ अथवा परीक्षा प्रणालीमा परिवर्तन पनि हुन सक्छ हैन। त्यही भएर तपाईले चाहिँ एकदम मेहनत गर्नुपर्ने देखिन्छ। र जो पहिलेदेखि मेहनत गरिराख्नु भएको छ अब उहाँले पनि केही थप मेहनत गरेर चाहिँ तपाईले यो अबको एक्जामलाई चाहिँ तपाईले 100% उत्तीर्ण गर्न सक्नुहुन्छ। किन 15,848 भनेको सामान्य कोटा हैन है त। मैले अघि नै जानकारी गराएँ फर्म कहिलेदेखि खुल्छ भनेर। यो पुस 2 गतेदेखि पुस 6 गतेसम्म चाहिँ तपाईको फर्म खुल्छ है त। त्यति अवधिमा फर्म खुल्छ र जम्मा कोटा चाहिँ यति रहेको छ। अनि तपाईको त्यो फर्मको नोटिस चाहिँ कहिले आउँछ भन्दाखेरि परीक्षा सम्बन्धी विस्तृत विवरण चाहिँ 2080 माघ 22 गते सोमबार प्रकाशित गर्ने भनेको छ है त। 2080 माघ 22 गते सोमबार चाहिँ प्रकाशित गर्ने भनेको छ। र जो एक्जाम नलेखी बस्नु भएको छ उहाँहरुको लागि चाहिँ यो खुशीको खबर नै हो। तर जो अस्ति म्यानुफ्याक्चरिङको दिएर बस्नु सिप बिल्डिङको दिएर बस्नु भएको छ उहाँहरुको लागि चाहिँ यो एक्जाम लेख्न नमिल्ने बनाएको छ यो एचआरडी कोरियाले। किन भन्दाखेरि सन् 2023 भित्र ईपीएस टपिक परीक्षाका लागि आवेदन नदिएको भनेको छ। यहाँ हेर्न त आवेदकको योग्यता चाहिँ के हुनुपर्छ त 18 वर्ष पुगेर 39 वर्ष नआएको त्यो तपाईलाई थाहा छँदैछ। अब कुनै पनि यो अभियोग फौजदारी अभियोग भनेको अब त्यस्तो काटमार अथवा कुनै पनि त्यस्तो अभियोग लागेर जेल चाल नभएका व्यक्तिहरु अनि अब गणतन्त्र कोरियामा चाहिँ विभिन्न गैर कानुनी कामहरु नगरेको हैन अथवा त्यस्ता कुनै पनि कुराहरु गरेर नेपाल फर्केको मान्छेहरु भयो
र E9 E10 भिजामा चाहिँ 5 वर्षभन्दा कम बसेको र यो कलर ब्लाइन्डनेस भयो अनि कलर विकनेस भयो डिस्क एन्ड फिङ्गर एपोइन्टमेन्ट भनेको चाहिँ अपुटेसन भनेको चाहिँ यो तपाईँको हातको औँला 5 वटामा 4 वटा मात्रै भएको अथवा त्यस्तो अलिकति डिसब्यालेन्स भएको होइन अनि कलर ब्लाइन्डहरू भएको त्यस्तो मान्छेलाई चाहिँ लाँदैन नभएको भने चाहिँ लाँदैन होइन र अनि तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि मैले अघि नै भनेको छु यहाँनिर यो फर्म चाहिँ कहिले खुलेको छ भन्दाखेरि 2080 पुस 2 भने चाहिँ फर्म चाहिँ 2023 मै खुलेको छ क्या फर्म 2023 को अन्तिमतिरै खुलेको छ। त्यही भएर तपाईँलाई मैले अस्ति पनि भनेको थिएँ जो 23 मै फर्म खुलेको छ भने चाहिँ उहाँहरूले चाहिँ फर्म एक्जाम लेख्न नपाउन सक्ने अवस्था पनि रहन्छ भनेर मैले अस्ति पनि तपाईँलाई जानकारी गराएको थिएँ अस्तिको भिडियोमा होइन। सेम त्यही नै गरेको छ किनभने एचआरडी कोरियाले पहिला नै भनेको थियो यो 2023 मा एक्जाम लेखेको मान्छेले चाहिँ 24 मा भयो भने लेख्न 23 मै फर्म खुल्यो भने एक्जाम त 24 मा भयो भने ठिक छ तर फर्म चाहिँ 23 मै खुल्यो भने पाउँदैन भनेको थियो है त। त्यही भएर एकतर्फीबाट हेर्ने हो भने यो पनि जो अस्ति 37 ल्याएर पनि फेल गर्नुभयो होइन उहाँहरूको लागि त एकदमै ठुलो दुःखको कुरा पनि हो धेरै नरमाइलो कुरा पनि हो र हामीलाई पनि नराम्रो लाग्छ किन भन्दाखेरि हाम्रो विद्यार्थीले चाहिँ अलिकति होप गरेर बस्नु भएको थियो अस्ति त भएन म्यानुफ्याक्चरिङमा फेरि लेख्छु भनेर चाहिँ होप गरेर बस्नु भएको थियो उहाँहरूको लागि चाहिँ अलिकति समस्या नै भयो। तर म्यानुफ्याक्चरिङमा समस्या भएर केही हुँदैन फेरि एग्रिकल्चरको खुल्न बाँकी नै छ अथवा सिप बिल्डिङको खुल्न बाँकी नै छ त्यो सम्भवतः 24 मै खुल्छ त्यो होइन 24 मा खुले पछाडि उहाँहरूले त्यो चाहिँ दिन पाउनुहुन्छ तर यो उहाँहरूले चाहिँ यो म्यानुफ्याक्चरिङको चाहिँ दिन पाउनु भएन है त 2023 मै खुलेको कारणले चाहिँ उहाँले दिन पाउनु भएन। अनि तपाईँले फर्म भरिसके पछाडि तपाईँको त्यो फर्मको लिस्ट चाहिँ 2080 माघ 22 गते पोस्ट गर्छ है अथवा यहाँनिर प्रकाशित गर्छ अरे अनि त्यही अनुसार चाहिँ तपाईँले आफ्नो एक्जाम कहिले पर्यो भनेर चाहिँ तपाईँले हेर्न पाउनुहुन्छ है त। अनि परीक्षाको दुई तरिकाको परीक्षा हुन्छ तपाईँलाई थाहा छँदैछ होइन। सबैभन्दा पहिलो चाहिँ के हुन्छ भन्दाखेरि भाषा परीक्षा हुन्छ इपिएस टपिक युबिटी ल्याङ्ग्वेज टेस्ट भनेको चाहिँ फर्स्ट राउन्ड हो तपाईँको ल्याङ्ग्वेज भनेको जो 20 वटा रिडिङ भएको त्यो चाहिँ ल्याङ्ग्वेज टेस्ट भयो भने स्किल टेस्ट 2 एन्ड राउन्ड भनेको चाहिँ तपाईँको स्किल टेस्ट हुन्छ जो अहिले पनि भइरहेको छ त्यो चाहिँ 2 एन्ड राउन्डमा चाहिँ स्किल टेस्ट हुन्छ र जसले रिडिङमा जसले यता इपिएस टपिकमा सबैभन्दा बढी मार्क्स ल्याउनु भएको छ हो उहाँहरूलाई नै छनौट गरेर अथवा यो 15,000 मध्ये छनौट गरेर अनि फेरि उहाँहरूलाई नै चाहिँ यो ल्याङ्ग्वेज स्किल टेस्टमा चाहिँ उहाँहरूलाई सहभागी गराउँछ होइन। त्यो अहिलेको जस्तै नै हो त्यसरी नै सहभागी गराउने हो र तपाईँहरूले सबैभन्दा मुख्य कुरा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि आफ्नो योग्यताको बारेमा मजाले हेर्नु होला तपाईँले आफ्नो कलर भिजन पहिला टेस्ट गर्नु होला त्यस्तो समस्या छ भने तपाईँले त्यसमा नलेखे पनि हुन्छ एक्जाम। अब परीक्षाको प्रणाली र अङ्कबार भनेको छ अब रिडिङ त्यही 20 वटा हुने हो लिसनिङ पनि त्यही 20 वटा हुने हो अब 20 40 को हुन्छ जम्मा 100 को हुन्छ तपाईँलाई थाहा छँदैछ समय 50 मिनट हो यो पनि तपाईँलाई थाहा छँदैछ र परीक्षामा कुनै पनि मध्यान्तर हुने छैन भनेर भनेको छ। अनि इन्डस्ट्रिज एन्ड सब क्याटेगोरिज भनेको छ यहाँनिर अब सब क्याटेगोरिजमा चाहिँ तपाईँले इन्डस्ट्री म्यानुफ्याक्चरिङ त भन्नुभयो म्यानुफ्याक्चरिङमा पनि सब क्याटेगोरिजमा चाहिँ अब केमा जाने त तपाईँ त्यसमा होइन अब लत्ता कपडामा जाने हो कि प्याकिङमा जाने हो कि अनि त्यस्तो बेभरेज फुड एन्ड बेभरेजतिर जाने हो कि अथवा त्यस्तो कुनै गार्मेन्ट्सतिर जाने हो त्यो चाहिँ तपाईँले छनौट गर्नुपर्छ है त। अब यसमा के छ तपाईँले हेर्न सक्नुहुन्छ है त एसएमएल भन्ने छ मेजर्स भन्ने छ अनि जोइनिङहरू भन्ने छ यति मध्ये तपाईँले कुनै एउटामा जान सक्नुहुन्छ। यसमा यसभित्र पनि अरू पर्छ है त यसभित्र पनि के पर्ने भन्ने हुन्छ। अनि यो न्युजमा अरू नयाँ कुराहरू त खासै केही पनि छैन होइन। अब यो फर्म आवेदक दर्ताको लागि आवश्यक कागजातहरू यो त तपाईँ फर्म भर्न जाँदाखेरि त्यहाँनिर फर्म भन्ने साइबरले तपाईँलाई मजाले भनिदिइहाल्छ त्यो साइबरमा के हो के चाहिन्छ भनेर तपाईँलाई अनिवार्य रूपमा प्रष्ट रूपमा भनिदिन्छ है त। अनि परीक्षा सञ्चालन कहाँ हुन्छ भन्ने कुरा त सायद तपाईँलाई सबैलाई थाहै छँदैछ युबिल्डी बिल्डिङ भैँसेपाटीमा हुन्छ सिप प्रणाली अनुसार चाहिँ सञ्चालन हुन्छ है त। परीक्षामा समावेश हुँदाखेरि चाहिँ तपाईँको त्यहाँनिर के बुझ्नु पर्यो भन्दाखेरि त्योभन्दा अगाडि चाहिँ इपिएस कार्यालय ग्वार्कोमा आएर चाहिँ तपाईँले बायोमेट्रिक रजिस्ट्रेसन गर्नुपर्छ यो थाहा छँदैछ। बायोमेट्रिक भनेको तपाईँको फिङ्गर प्रिन्ट चाहिँ रजिस्ट्रेसन गर्नुपर्छ है त। त्यही भएर परीक्षा हुनुभन्दा अगाडि 2 घण्टा अगाडि नै परीक्षा भर्न पुग्नुपर्छ भनेर भनिसकेको छ है त। त्यही भएर अब विद्यार्थीहरूको लागि चाहिँ एकदमै धेरै खुसीको कुरा छ यो भर्खरै आएको न्युज भएको कारणले गर्दाखेरि चाहिँ कोटा एकदम धेरै छ यो 15,848 भनेको त म्याक्सिमम कोटा यो एकदम धेरै कोटा हो यति धेरै कोटा दिएको छ यो सबै विद्यार्थीहरूको लागि एकदम खुसीको कुरा जो 23 देखि एक्जाम हुन्छ भनेर आशा गरेर पढ्नु भएको थियो होइन। एक्जाम 4 शिफ्टमा चाहिँ एक्जाम सञ्चालन गरिन्छ स्किल टेस्ट पनि हुन्छ। स्किल टेस्टमा चाहिँ के हुन्छ भन्दाखेरि अब त्यही तपाईँको चाहिँ मौखिक भयो होइन अनि विभिन्न कुराहरू चाहिँ छनौटहरू गर्ने
अनि डाइरेक्सनहरु भयो हो त्यस्ता विविध कुराहरु मात्रै रहन्छ त्यस्तो धेरै हार्डली त्यस्तो के हुन्छ भनेर तपाई नडराए पनि हुन्छ र रिडिङ र लिसनिङ भन्ने हो त्यसमा केही फरक पर्दैन अनि त्यसपछि पास गरिसकेपछि तपाईलाई सेकेन्ड राउन्डमा लान्छ है त सेकेन्ड राउन्डमा लान्छ त्यही भएर चाहिँ सेकेन्ड राउन्डमा लानको लागि तपाईले पहिला के गर्नु पर्यो त फर्स्ट राउन्डलाई चाहिँ अनिवार्य रूपमा क्लियर गर्नुपर्ने हुन्छ र फर्स्ट राउन्डलाई क्लियर गरिसकेपछि तपाई सेकेन्ड राउन्डमा जानुहुन्छ सेकेन्ड राउन्डमा पनि तपाईले उत्तीर्ण गरेपछि अनि मात्र एचआरडी कोरियाको रोस्टर लिस्टमा तपाई चढ्नुहुन्छ अनि चाहिँ तपाईलाई रोजगारदाताले छान्ने मौका पाउँछ तपाईले पहिलो चरणको एक्जाम मात्रै पास गर्नु भयो भने तपाईले रोजगारदाताले चाहिँ तपाईलाई छान्दैन भनेको कोरियाले देख्दैन कसले पास गरेछ कसले गरेको छैन भनेको त्यो साउहरुले देख्दैन कसले पास गरेछ छैन भनेर जब तपाईले सेकेन्ड पनि पास गर्नुहुन्छ तब तपाई रोस्टरमा जानुहुन्छ है त रोस्टरमा गइसकेपछि चाहिँ तपाईलाई कोरियनले छान्छ है त र तपाईले फेरि पनि एकचोटी दोहोर्याइदिन्छु म आवेदन दर्ता चाहिँ मिति कहिले तपाईले फर्म कहिलेदेखि भर्ने भन्दाखेरि पुस 2 गतेदेखि पुस 2 गते भयो 3 गते भयो 4 गते भयो 5 गते भयो 6 गते भयो जम्मा तपाईले कति दिन पाउनुहुन्छ त 6 दिन फर्म भर्न पाउनुहुन्छ लगभग 1 हप्ता भनेर बुझौं तपाईले 1 हप्ता भरि चाहिँ शुक्रबारसम्म चाहिँ तपाईले मजाले फर्म भर्नु पर्यो किन भन्दाखेरि शनिबार आइतबार चाहिँ कोरियामा बिदा हुन्छ है त शनिबार आइतबार चाहिँ कोरियामा बिदा हुन्छ त्यही भएर उनीहरुले सोमबारदेखि शुक्रबारसम्म बनाएको छ र आवेदकले आवश्यक कागजातको लागि तपाईले टेन्सन गर्ने पर्दैन मैले अघि पनि भन्दिसके त्यनेर तपाई साइबरमा जानु भयो भने साइबरमा तपाईलाई मज्जाले कागजातहरु सबै त्यहाँ के चाहिन्छ भनेर उले भन्दिहाल्छ है त अनि अस्तिको जस्तै यहाँ ईपीएस टपिक ल्याङ्ग्वेज टेस्टमा उत्तीर्ण परीक्षार्थीहरुले दोस्रो चरणको स्किल टेस्ट र कम्पिटेन्सी टेस्ट भनेको के हो त कम्पिटेन्सी टेस्ट भनेको चाहिँ के हो भन्दाखेरि अस्ति पनि मैले तपाईलाई एक्जाम भनिसकेको थिएँ तपाईसँग केही नेपाल सरकारबाट मान्यता प्राप्त कुनै पनि प्रमाणपत्रहरु छन् अथवा कुनै त्यस्ता डकुमेन्टहरु छन् भने त्यसलाई चाहिँ हामी के भन्छ त कम्पिटेन्सी भन्छ र त्यसमा उत्तीर्ण भइसकेपछि स्वास्थ्य परीक्षणबाट अनि तपाई एकचोटी फेरि मेडिकल हुन्छ अनि स्वास्थ्य परीक्षण भइसकेपछि मात्र रोजगार आवेदन फारम जब एप्लिकेसन फर्म भर्न सक्नेछन् हो अनि जब एप्लिकेसन फर्म भरेर जब तपाईले पठाउनुहुन्छ अनि तपाईको रोस्टरमा नाम कायम हुन्छ है त जब तपाईले आईडी बनाउनुहुन्छ आईडी बनाएर त्यहाँनेर देखाउँछ तपाईको सेन्ड भएको छ कि छैन सेन्ड हुनु भनेको चाहिँ तपाई रोस्टरमा समावेश हुनु है त त्यही भएर सबै विद्यार्थीहरुको लागि एकदम खुशीको कुरा हो यो कोटा पनि म्याक्सिमम कोटा दिएको छ अब म के भन्न चाहन्छु भन्दाखेरि अब तपाईले जहाँ अनलाइन बसेर पढ्दै हुनुहुन्छ अथवा भौतिक रूपमा पढ्दै हुनुहुन्छ अथवा घरमै बसेर सेल्फ स्टडी गर्दै हुनुहुन्छ अब तपाईले यसको रफ्तारलाई चाहिँ 100 गुणाको दरले बढाउनु पर्छ है त अनि 100 गुणाको दरले बढाउने भनेर चाहिँ पुरै माइन्डै ह्याङ हुने गरी अथवा पुरै ओभर ह्याक हुने गरी त्यसरी पढ्नु पर्छ भन्ने होइन कोरियन भाषा भनेको त्यो जति पढ्यो त्यति आउने जति पढ्यो त्यति आउने भन्दा पनि तपाईले बुझेर जति पढ्यो त्यति मात्रै आउने अब पढ्न त तपाईले एक दिनमा 100 वटा मिनिङ पनि याद गर्न पढ्न सक्नुहुन्छ तर तपाईले बुझ्ने गरी चाहिँ कतिवटा पढ्नु भयो त हैन त्यो कुरामा चाहिँ महत्त्व राख्छ र अब कहाँ गएर पढ्ने भन्ने पनि हुन्छ अब पढ्ने त सबैले कोरियन भाषा नै पढाउने हो हैन अब बुझाउन सक्ने क्षमतामा भर पर्ने कुरा हो तपाईहरुको वरिपरि इन्स्टिट्युट होला अब त्यहाँ पनि अब धेरैवटा इन्स्टिट्युट हुन्छ अनि धेरैवटा इन्स्टिट्युटमा जानुहोस् तपाईलाई जुन इन्स्टिट्युटमा मन पर्छ त्यसमै पढ्नुहोस् भनेको 5 वटा इन्स्टिट्युटले तपाईहरु पढाउँदै छ नि त्यहाँ 5 जना सर हुन्छ अब 5 जना सरसँग कुन सरसँग तपाईको माइन्ड चाहिँ म्याच गर्छ हो त्यही सरसँग गएर तपाईले पढ्ने हो के भनेको अरु सरले नराम्रो पढाउनु भयो जान्नु भएन भनेको हैन तर हाम्रो माइन्ड जोसँग छिटो क्याच अप हुन्छ उहाँसँग पढ्यो भने चाहिँ हामीले छिटो पढेका कुराहरुलाई ग्र्याब गर्न सकिन्छ है त अनलाइनमा पढ्दै हुनुहुन्छ भने अब अहिले त अनलाइनमा धेरै प्लेटफर्महरु छ प्लेटफर्म भनेको धेरै जनाले पढाउनुहुन्छ युट्युबमा हजारौं कोरियन भाषा सम्बन्धी च्यानलहरु छन् सबैमा गएर पनि हेर्न सक्नुहुन्छ तपाईले हैन र सिप बिल्डिङ यो म्यानुफ्याक्चरिङ एक्जामलाई चाहिँ मैले लक्षित गरेर मैले पनि त्यस्ता भिडियोहरु हाल्ने छु र अझै कस्ता भिडियोहरु चाहनुहुन्छ तपाई त्यो पनि तपाईले जानकारी गराउनु होला त्यस्ता भिडियो पनि म क्रमबद्ध रूपमा लगाउँदै जाने छु र यो नोटिस चाहिँ यो एचआरडी कोरियाबाट आएको नोटिसलाई चाहिँ ईपीएस शाखा ग्वार्कोले चाहिँ आफ्नो वेबसाइटमा राखेको छ त्यहाँबाट तपाईले गएर वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ है त त्यहाँ वेबसाइटमा प्रष्टसँगले लेखिदिएको छ र यति भन्दै चाहिँ म आजको यो भिडियोबाट बिदा हुन चाहन्छु धेरै जना विद्यार्थीले चाहिँ मलाई मेसेज कन्टिन्यू रूपमा गरिरहनु भएको थियो सर कस्तो हुन्छ के हुन्छ यो साँचो हो कि गलत हो भनेर त्यही भएर उहाँहरुको त्यो जो डाउट थियो त्यसलाई क्लियर गर्नको लागि चाहिँ मैले यो भिडियोको निर्माण गरेको हो आशा छ तपाईलाई भिडियो मन पर्यो यदि हाम्रो भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट शेयर र सब्स्क्राइब गर्न पनि नबिल्नु होला र आगामी दिनहरुमा अरु भिडियोहरु अथवा यस्तै अरु भिडियोहरु चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर नोटिफिकेसन बेललाई अन गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु हस्त धन्यवाद।
Thank you.